Interview in the News. जर्ज साहब, तपाईलाई इमेज समाचारमा स्वागत छ। धन्यवाद। जर्ज साहबज्यू, जस्तो अब आज स्वर्गीय राजा वीरेन्द्रको जन्मदिन, आजको दिनलाई स्मरण गर्नु पर्दाखेरि कसरी स्मरण गर्नुहुन्छ र स्वर्गीय राजा वीरेन्द्रको एउटा सबल पक्ष, यसै गरी अलिकति कमजोर पक्षलाई नजरअन्दाज गर्नु पर्दाखेरि कसरी सम्झिनुहुन्छ? आजको दिनमा मैले राजा वीरेन्द्रलाई सम्झिँदाखेरि र नेपाल र नेपालीलाई सम्झिँदाखेरि आज हामी सबै नेपालमा हर्ष उल्लासको साथ उहाँको जन्म जयन्ती मनाउन पाएको भए आज देशले हामीले जुन भोगिरहेछौँ, विशेष गरी राष्ट्र र राष्ट्रियताको सवालमा राजा वीरेन्द्रले निभाइबसेको भूमिकाको सम्झना गर्दाखेरि आज त्यो मैले भनिरहेको छु 2058 जेठ 19 गते जुन असामयिक घटना निधन राजा वीरेन्द्रको हुन गयो, त्यसबाट मैले भनिरहेको छु त्यो 7.5 लागेको दिन थियो नेपाललाई, र त्यो आजसम्म त्यो 7.5बाट नेपाल र नेपालीले मुक्त पाउन नपाएको मैले अनुभव गरेको छु। टीका धमलाज्यू, तपाईँ झन्डै 2 दशकसम्म चाहिँ राजा वीरेन्द्रसँग बडो समीपमा रहेर तपाईँले काम गर्नुभयो, उहाँको सामिप्यता तपाईँले पाउनुभयो। केही यस्ता लुकेका कथाहरू छन् जुन आज तपाईँ हाम्रो दर्शकहरूको अगाडि सेयर गर्न चाहनुहुन्छ? राजा वीरेन्द्रको सन्दर्भमा उहाँको व्यक्तिगत आचरणका कुरा, राजनैतिक निर्णयका कुरा, नेताहरूसँगको सरसङ्गतका कुराहरू आज केही खुलाउन चाहनुहुन्छ जुन अहिलेसम्म पनि यी कुरा चाहिँ बाहिर आएका छैनन् है राजा वीरेन्द्रको भनेर भन्नु पर्यो भने के भन्नुहुन्छ? धेरै कुरा छन्, मैले भन्ने गरेको छु। अविच्छिन्न रूपमा 20 वर्षसम्म स्वर्गवासी राजा वीरेन्द्रको सामिप्य बसेर उहाँको सेवा गर्नु पाउनु मैले पूर्वजन्मको कमाइको रूपमा लिएको थिएँ र छु। र उहाँलाई सम्झिँदाखेरि देशको जुनसुकै पनि अवस्थामा नेपाल र नेपालीलाई परेको समस्यामा उहाँको सबल नेतृत्वले गर्दाखेरि हामीले धेरै उतार चढावमा पनि नेपालले एउटा ल्यान्डिङ स्पेस पाएको थियो। उदाहरणको लागि 2036 साल, 2042 सालको त्यो छ र 2047 सालको लिन सकिन्छ। आज त्यो किसिमको नेतृत्व नभएको हुँदाखेरि मलाई कता कता खल्लो लागिरहेको छ र मेरो अनुभवमा आज हामीले नेपाल राष्ट्र र राष्ट्रियताका लागि जुन बाटो अपनाउनु पर्ने हो त्यो बाटो रङ भएको हो कि मैले महसुस गरेको छु। छिमेकीसँगको सम्बन्ध खलबलिएको मैले उहाँको अनुपस्थितिमा मैले अनुभव गरेको छु र क्षेत्रीय र अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि धमिलो हुँदै गएको मैले अनुभव गरेको छु र नेतृत्व वर्गमा विशेष गरी त्यो राजा वीरेन्द्रको त्यो सक्षम एबल लिडरसिपको फलो कहीँ पनि नभएको पाएको छु। तपाईँले जुन भन्नुभयो लुकेका कुराहरू, 20 वर्षमा मैले राजा वीरेन्द्रको नजिक बस्दाखेरि मैले जुन भएका कुराहरू कोही बोलेर र लेखेर सकिने अवस्था छैन। तपाईँ कुन कुरा गर्नुहुन्छ? एउटा धुन्चेको भुप्पु प्रधान पञ्चायत तामाङसँग भएको उहाँको भलाकुसारीको कुरा गर्ने हो कि रूपचन्द बिष्ट मकवानपुरका नेता रूपचन्द बिष्ट र उसको मजदुरहरूको समस्याको बारेमा भएका भलाकुसारीको कुरा गर्ने हो कि क्षेत्रीय जगतमा भुटानका राजा र इन्डियाका राष्ट्रपतिसँग भएको कुरा गर्ने हो कि अन्तर्राष्ट्रिय जगतमा रोनाल्ड रेगन र उसका फ्रान्सका राष्ट्रपति फ्रान्सवा मित्र भएको कुरा गर्ने हो कि यस्ता कयौँ कुराहरू मेरा जब यो पुष 14 गते आउँछ, जेठ 19 गते आउँछ, विशेष गरेर टीका धमलाज्यू, विशेष गरेर 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापना गर्नेताका त्यति बेलाका नेताहरू गिरिजाप्रसाद कोइराला अथवा कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, मनमोहन अधिकारी लगायतका नेताहरू र प्रजातन्त्रको पुनर्स्थापना, पञ्चायतको अन्त्य र प्रजातन्त्रको पुनर्स्थापना, त्यो सन्दर्भका केही किस्साहरू छन् जुन अहिले पनि बाहिर आएको छैन। धेरै छन्। उदाहरणको निम्ति म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। 2046 सालमा पनि राजा वीरेन्द्रको विरोधमा सडकमा नारा घन्किन थाल्यो। त्यसपछि गणतन्त्रका पनि त्यति बेला कुरा उठ्न थाल्यो।
त्यो उठ्न थाल्दाखेरि राजा वीरेन्द्रलाई त्यो कुरा जाहेर हुँदाखेरि तत्कालीन प्रधानमन्त्री मणिमान सिंह श्रेष्ठज्यूलाई राजा वीरेन्द्रबाट तुरुन्तै गणेशमानज्यूलाई गएर भेट्नुहोस् र केही नेपाली जनताले र उहाँले गणतन्त्र खोजेको हो त, गणतन्त्र खोजेको हो पनि म पनि केही नेपाली जनता सामु केही कुरा राखेर पनि नेपाल र नेपालीको भलाइको लागि र नेपालको एउटा इँटा पनि नेपाली जनतादेखि एउटा इँटा पनि नफुटिकन मैले के सहयोग गर्न म तयार छु भनेर मणिमान सिंह श्रेष्ठज्यूलाई उहाँको निवासमा पठाउँदाखेरि मणिमान सिंहज्यूले मलाई भन्नुभएको थियो भने म त्यसरी जाँदाखेरि मैले भने राजा वीरेन्द्रबाट यो कुरा छ के तपाईँहरू गणतन्त्र जान खोजेका हो त भन्दाखेरि गणेशमान सिंहज्यूले तपाईँ यो कुरा नगर्नुहोस्, निरङ्कुश पञ्चायतको विरोधमा हाम्रो यो आन्दोलन हो, राज संस्थाको विरोधमा आन्दोलन होइन। त्यसो भएर राजा वीरेन्द्रले हामी यो आन्दोलन सफल गरेरै छाड्छौँ, यो आन्दोलन सफल भएपछि राजा वीरेन्द्रले राजा हुन्न भन्नुभयो भने हामी उहाँलाई सुनको सिक्रीले बाँधेर पनि राजा बनाएर राख्छौँ भने त्यस्ता नेतृत्व गणेशमान सिंह थियो। यसको उदाहरणको लागि चाहिँ यो त मेरो र मणिमान सिंहजीको बिचमा भएको कुरा भयो। 2046 साल माघ 5 गते साक्षीबारीमा एउटा आमसभा भएको थियो जसमा हामीले भारतका मित्र नेतृत्वहरूबाट पनि त्यहाँ भाषण हुन लागेको थियो। त्यो हुन लाग्दाखेरि राजा वीरेन्द्रमा कसैले के बिन्ती चढायो भने सरकार त्यो आमसभा गर्न दिनुहुन्न भन्दाखेरि राजा वीरेन्द्रबाट होइन, त्यो आमसभा गर्न दिनु, त्यहाँ कोले के बोल्छ सबै कुरा बाहिर नेपाली जनतालाई सुनाइदिनु र त्यसको निर्णय नेपाली जनताले गर्नेछन्। तर इन्डियनका हाम्रा मित्रहरू पनि आउनुभएको छ, उहाँहरूमाथि फेरि मिसबिहेभ नहोस्, ढुङ्गामुढा नहोस्। त्यति बेला म पनि सुभाष राजा वीरेन्द्रसँग पोखरामै थिएँ, उहाँबाट त्यो भएको थियो र मलाई सम्झना छ बेलुका चन्द्रशेखरज्यूहरू बानेश्वरको एभरेस्ट होटलमा जानुहुँदाखेरि त्यहाँ केही हुलदङ्गा भएछ र त्यसमा राजा वीरेन्द्र धेरै चिन्तित भइबक्सिन्थ्यो। र त्यति मात्र होइन, गणेशमान सिंहले साक्षीबारीमा भाषण गर्नु हुँदाखेरि त्यति बेला तत्कालीन कम्युनिस्ट नेता मनमोहन अधिकारीजी, साहना प्रधानजी पनि साथमै हुनुहुन्थ्यो। त्यस बेला युट्युबमा तपाईँ हामी सबैले अहिले पनि हेर्न सक्छौँ त्यो कुरा। त्यसबेला गणेशमान सिंहले के भन्नुभएको थियो भने हेर्नुहोस्, हामी यो निरङ्कुश पञ्चायतलाई ढालेरै छाड्छौँ, यहाँ प्रजातन्त्र स्थापना गरेरै छाड्छौँ। तर प्रजातन्त्र आएपछि, प्रजातन्त्र यो आन्दोलन हाम्रो सफल भएपछि मनमोहनजी र साहना प्रधानजी पनि फर्केर गणेशमानजीले तपाईँहरूले गणतन्त्र भन्न पाउनुहुन्न, यस्ता नेता थिए र पो नेपाली कङ्ग्रेसले सबैले मानेका थिए। अहिले नेपाली कङ्ग्रेसको हविगत देशलाई चिन्ता लागेर आउँछ। धमलाज्यू, जस्तो अब राजा वीरेन्द्रलाई जनतासँग घुलमिल हुने राजाको रूपमा पनि चिनिन्छ, जस्तो अब राजा वीरेन्द्र दरबारबाट फुत्त थाहै नदिकिन पनि निस्किनुहुन्थ्यो भनेर भनिन्छ। यो तपाईँहरूलाई थाहा हुन्थ्यो या तपाईँहरूको आन्तरिक सुरक्षा योजना हुन्थ्यो? यस विषयमा अलिकति जनतालाई एउटा बुझ्ने चाहना पनि छ, तपाईँले कसरी हेर्नु भएको छ यसलाई? चिन्नु हो नि, हामीले त कति सवारी चलायौँ, कति सवारी। एकचोटि सुभाष वीरेन्द्र शाहलाई ठमेलमा पनि ठमेलमा कुनै एउटा घरमा डिनरमा सवारी भएको थियो। त्यसपछि म हिँडेर जान्छु, यो नेपालीहरूलाई हेरेर जान्छु भनेर हामी ठमेलबाट दरबारसम्म बेलुका हामी राति करिब 11 बजीतिर 11:30 भित्र पैदल सवारी पनि चलाएको। त्यति मात्रै हो र नेपाल र नेपाली जनतासँग त उहाँ कसरी घुलमेल भइबक्सिन्थ्यो भने साधारण कुरा मान्छेको पनि कसरी कुरा सुनिबक्सिन्थ्यो भने मलाई सम्झना छ 2042 सालको मध्यमाञ्चल भ्रमणको सम्बन्धमा त्यो त्यति बेला मुकाम हेटौँडामा थियो। एक दिन सवारी धुन्चेमा भएको थियो। धुन्चेमा भुपू एउटा त्यति तत्कालीन प्रधान पञ्च हुनु रहेछ। एउटा कुनामा उहाँहरू पुलिसले उहाँलाई धकेली उहाँ अगाडि आउने एउटा मञ्चमा राजा वीरेन्द्र राज भइबसेको थियो। त्यो छेउमा म पनि बसिरहेको थिएँ र त्यहाँ मैले त त्यतापट्टि नोटिसै गरेको थिइनँ। राजा वीरेन्द्रले त्यो कुनामा देखिबक्सेछ, पुलिसले एउटा मान्छेलाई धकालेको, त्यो मान्छेले पुलिसले धकालेको। मपट्टि हेरेपछि ए टिका जाऊ त त्यहाँ के भएको हेरेर आऊ, हुकुम भयो। म त्यहाँ गएँ,
गएर आउँदाखेरि त एउटा भूपू प्रधानमन्त्री म त्यति बेला के हुन्थ्यो भने त्यो क्षेत्रीय भ्रमणको सम्बन्धमा जिल्लामा सवारी हुँदाखेरि विभिन्न मानिसहरू त्यहाँ जिल्लाका मानिसहरू दर्शन बक्सने त्यो मञ्चमै दर्शन बक्सने कार्यक्रम हुन्थ्यो। त्यसमा त्यो भूपू प्रधानपञ्चलाई दर्शन बक्सने लिस्टमा राखेको रहन्छन्। मैले राजासँग भेट्न किन नपाउने भनेर उसले पुलिसमा झगडा गरेछ। मैले तुरुन्तै राजा वीरेन्द्रमा आएर सहार त्यो मान्छे त्यो भूपू प्रधानमन्त्री रहेछ। अब टिका धमलाज्यू यस्ता किस्साहरू यस्ता किस्साहरू धेरै नै छन् तपाईसँग। अब 20 वर्षको चाहिँ उहाँसँगको सङ्गतको अनुभव तपाईसँग छ, तर अन्तिममा तपाईँले आज भन्नु पर्यो भने उहाँलाई सम्झिँदै तपाईँले भन्नुभयो भने 2058 साल जेठ 19 गतेको त्यो अकल्पनीय दरबार हत्याकाण्ड यसरी चाहिँ टर्न सक्थ्यो, त्यो बेलामा यो नभएको भएदेखि यस्तो अवस्था नआएको भए हत्याकाण्ड हुँदैन थियो कि अथवा टर्थ्यो कि भनेर आज मनमा केही लाग्छ र त्यो सेयर गर्न चाहनुहुन्छ तपाईँ अन्तिममा? मैले त अघि नै तपाईँलाई सुरुमा भने 2058 साल जेठ 19 गते भने नेपाल र नेपालीलाई तपाईँ हामी सबैले 7.5 लागेको दिन हो। यदि त्यो दिन त्यस्तो घटना नभएको भए आज हामीले जुन त्यो अन्यल नेपाल होइन मैले भन्न खोजेको त्यो घटना नभएको भए त भइहाल्यो तपाईँले भन्नुभयो, तर त्यो दिनको घटना यस्तो भएको भए त्यो दिनको घटना टर्थ्यो कि भनेर केही मनमा आउँछ होला नि आजकल। अब एकदम गाह्रो छ। त्यो घटना यस्तो ठाउँमा भएको थियो हामी कसैले कल्पना नगरेको ठाउँमा त्यो घटना भयो। त्यसले गर्दाखेरि त्यसलाई रोक्न चाहिँ अहिले एउटै उपाय के हो नि त्यो त के नि त्यो अब यो त हाइपोथेटिक कुरा हुन्छ। त्यो त मैले कसरी कल्पना गर्नु, त्यो दिनमा त्यो दिन त्यहाँ जमघटे नभइदिया भए हुन्थेन कि जस्तो लाग्छ। अरू तपाईँलाई त्यो लाग्छ, तर जाँदा जाँदै एउटा भनिदिनुहोस् न त, दरबार हत्याकाण्ड सुनियोजित थियो अथवा जेठ 19 गतेको त्यो एउटा संयोग मात्रै थियो? के लाग्छ? मैले धेरैचोटि यसको जवाफ मैले दिइसकेका छु। मैले भन्नु पर्दाखेरि त्यो पनि कसैले कल्पना नगरेको त्यो भयो। आजसम्म जुन त्यो घटना भयो त्यो घटना भएको त्यो तत्कालीन युवराज धीराज शाहको हातबाटै त्यो कल्पना भएको हो यो होइन भन्ने कहिले पनि इतिहासमा कहिले पनि कसैले प्रमाणित गर्न सक्दैन। होइन यो सुनियोजित हो या संयोग मात्रै हो? सुनियोजित हो या संयोग मात्रै हो? मैले आजसम्म त्यसमा केही गर्न सकेन। म त्यो त साइकोलोजिस्टहरूले भन्ने कुरा सबै अध्ययन रिसर्च गरेर भन्ने कुरा होला। आज मैले भन्न गर्दा के मैले धेरैचोटि यसमा चाहिँ के भन्ने गरेको छु भने हामी मानिस भने यो आसुरी राक्षसी प्रवृत्तिमा पनि मानिस नै भन्छौँ र आसुरी प्रवृत्तिमा र त्यसै दैवी शक्तिमा पनि हामी मानिस भन्छौँ। त्यति बेला तत्कालीन युवराज जसरी आसुरी प्रवृत्ति चढ्यो र त्यो घटना भयो भन्ने मेरो चाहिँ अनुमान छ। त्योभन्दा बढ्ता त म साइकोलोजिस्ट पनि होइन त रिसर्चिस्ट पनि होइन त त्योभन्दा बढ्ता त मैले के नै भन्न सक्छु र। टिका धमलाज्यू यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। मलाई पनि यो अवसर दिनुभयो। सुरबाई शाहको बारेमा मैले के भन्न पाउँदाखेरि मेरो पनि गरौँ आत्मालाई केही रिलिफ भएको अनुभव गरेछ। तपाईँ लगायत तपाईँको सबै टिमलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। Interview in the News.